नमस्ते साथीहरु, के तपाईहरु पनि इन्स्टाग्राममा रिल बनाउनुहुन्छ र इन्स्टाग्राममा रिल बनाउँदा थाकिसक्नु भएको छ अनि तपाईहरु पनि आफ्नो रिल अटोमेटिक बनिराखोस् र अटोमेटिक अपलोड भइराखोस् भन्ने सोचिरहनु भएको छ र यो सबै रिल म आफैले बनाएको हैन र यो रिल मैले आफ्नो टाइम निकालेर काम गरेर यो रिल अहिले अटोमेटिक बनिराखेको छ र अटोमेटिक अपलोड नि भइराखेको छ र तपाई पनि यस्तो काम के गरी गर्ने त र एआई को दुनियाँमा यो काम पोसिबल छ र तपाई पनि एकचोटी यो काम गरेर जिन्दगीभर तपाईको खातामा पैसा आउनेछ र त्यसको लागि सबैभन्दा सुरुमा हामीले ChatGPT मा गएर यो प्रम्प्ट लेख्नु पर्ने हुनेछ। यो प्रम्प्ट तपाईहरुले मेरो वेबसाइटबाट इजिली पाउन सक्नुहुनेछ र तपाईले यो प्रम्प्ट लेखिसकेपछि तपाईले यस्तो रिजल्ट पाउनुहुन्छ र सिम्पली यो रिजल्टलाई कपी गरेर स्प्रेडशीटमा पेस्ट गर्नु र स्प्रेडशीटमा पेस्ट गरिसकेपछि स्प्रेडशीटको फाइलमा गएर डाउनलोड एज CSV फाइलमा डाउनलोड गर्नु र डाउनलोड गरिसकेपछि यो फाइल चाहिँ हामीलाई पछि काम लाग्छ र सिम्पली कन्भा ओपन गरेर नेचर टाइप गर्नु र नेचर टाइप गरिसकेपछि तपाईले यो एउटा भिडियो सिलेक्ट गरेर सेट अ भिडियो एज ब्याकग्राउन्ड क्लिक गर्नु र तपाईले यसको भिडियोको लेन्थ चाहिँ सानो बनाउनु जस्ट लाइक 10 सेकेन्ड र 10 सेकेन्ड भिडियोको लेन्थ बनाइसकेपछि तपाईले सिम्पली टाइटलमा क्लिक गर्नु र टाइटलमा क्लिक गरेपछि एड अ हेडलाइन क्लिक गर्नु र हेडलाइनमा टपिक लेखेर तपाईले माथि स्क्रोल गरेर माथि राख्न सक्नुहुन्छ र माथि राखिसकेपछि तपाईले इफेक्ट युज गर्न सक्नुहुन्छ जस्ट लाइक अहिलेको लागि मैले एनालाइज युज गरे र त्यसपछि फेरि सब हेडिङहरु एड गर्नु दुईटा सब हेडिङ टपिक 1 र टपिक 2 एड गर्नुपर्छ त्यही भएर दुईटा सब हेडिङ एड गर्नु र दुईटा सब हेडिङ एड गरेपछि अहिलेको लागि चाहिँ हामी टपिक चाहिँ ब्याकग्राउन्डको लिन्छौँ इफेक्टमा र त्यसपछि हाम्रो सिम्पली बल क्रिएटमा क्लिक गर्नु र बल क्रिएटमा क्लिक गरिसकेपछि तपाईले सिम्पली अपलोड CSV मा क्लिक गरेर अघि डाउनलोड गरेको फाइल तपाईले अपलोड गर्नुपर्ने हुन्छ र अपलोड गरिसकेपछि तपाईले यहाँ टपिक पार्ट 1 पार्ट 2 देख्न सक्नु भएको छ र सिम्पली कनेक्ट डाटा क्लिक गरेर टपिक 1 लाई क्लिक गर्नु र एज सब हेडिङमा पनि फेरि कनेक्ट डाटा टपिक 1 टपिक 2 लाई नि यसरी कनेक्ट गर्नु र कनेक्ट गरिसकेपछि सिम्पली तपाईले यो भिडियोको लेन्थ कतिखेर देखाउने भनेर टाइमिङ चाहिन्छ भने तपाईले यो टपिकमा सो टाइमिङ गरेर तपाईले टाइमिङ मिलाउन सक्नुहुन्छ जस्ट लाइक टपिक 1 पहिला टपिक देखाइराखोस् र पार्ट 1 पार्ट 2 यसरी तपाईले गर्न सक्नुहुन्छ र त्यसपछि तपाईको यहाँ लिस्ट आउँछ तपाईको डाटा अनि त्यसै यो भिडियोको लागि अहिलेको लागि हामी 26 वटा भिडियो बनाइरा छौं र जेनेरेट क्लिक गरे र जेनेरेट क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो बनेर आइसकेको छ र तपाईले यो एडजस्टमेन्ट चाहिँ भएर आएको रहेछ अलि राम्रोसँग त्यसको लागि तपाई अघिकै भिडियोमा गएर त्यसलाई एडजस्टमेन्ट गर्न सक्नुहुन्छ जस्ट लाइक दिस र तपाईलाई ठुलो पार्नु छ भने ठुलो सानो पार्नु छ भने सानो र तलतिर लानु छ भने तलतिर लानु र त्यसपछि जेनेरेट फेरि गरेर जेनेरेट तपाईले गर्न सक्नुहुन्छ त्योबाट फेरि र अहिलेको लागि यो भिडियो चाहिँ कुल देखिसकेको छ र सिम्पली शेयर अप्सनमा क्लिक गर्नु र शेयर अप्सनमा क्लिक गरेर डाउनलोडमा क्लिक गर्नु र डाउनलोडमा क्लिक गरेपछि सेभ अल फाइलमा क्लिक गरेर त्यसपछि डाउनलोड क्लिक गर्नु र यो बल क्रिएटको फिडर ओन्ली फर प्रिमियम युजर छ यदि तपाईहरु पनि डोमेन र होस्टिङ लिने सोचमा हुनुहुन्छ र डोमेन र होस्टिङ कहाँबाट किन्नु भइरहेको छ भने तपाईले लिंक अफ नेपालबाट किन्दा हुन्छ र लिंक अफ नेपालबाट चाहिँ तपाईले चिपेस्ट प्राइसमा प्रिमियम टाइप अफ होस्टिङ लिन सक्नुहुन्छ र तपाईले कुनै प्रोडक्ट किन्दाखेरि मेरो कुपन कोड बिपिन RTD01 युज गर्नुभयो भने तपाईले डिस्काउन्ट पाउनुहुनेछ अप टु 50% र यु क्यान चेक आउट जानुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गरेर जानु है त।